मित्रहरु नमस्ते, आराम हुनुहुन्छ? स्वागत छ यहाँलाई ब्लग नेपालको अर्को एउटा नयाँ एपिसोडमा। म सन्तोष भट्टराई यहाँको साथमा छु। आज यहाँहरूमा केही कुराकानी गर्न गइरहेको छु। कुराकानी के भने नि, राजनीति भनेको के हो तपाईँले कसरी बुझ्नुभएको छ, अनि नेताहरूले पदभन्दा बाहिर गएपछि किन सत्य कुराहरू बोल्छन्, यो नै मेरो आजको विषय रहेको छ। मैले नबुझेको कुरा के भने, चाहे त्यो सत्तारूढ दल होस्, सत्तारूढ दलका सदस्यहरू हुन् वा प्रमुख प्रतिपक्षी दलका नेताहरू नै किन नहुन्, यहाँले याद गर्नुभएको छ, सत्तामा रहन्जेलसम्म उनले जनतालाई सम्झँदैनन्, जनताका पीर मर्का बुझ्दैनन्, थाहा नपाए चाहिँ गर्छन्, तर जब पदबाट बाहिर निस्किन्छन् नि सबै जनताका पीर मर्काहरू त उनीहरूलाई थाहा हुँदो रहेछ, थाहा भएका हुन्छन् अनि ओकल्न थाल्छन् सडकमा आएर। अहिले पछिल्लो समय नेपाली राजनीति त्यस्तै देखिएको छ। सरकार चलाइरहेको झनझनै दुई तिहाई बहुमतले जितेको पार्टीले भनौँ होइन, त्यो बेलामा त एउटै पार्टी थियो, दुईवटा पार्टी मर्ज भएर चुनाव लडेका थिए, तिनवटा पार्टीसँग समझदारी पनि गरेका थिए, के भयो चुनाव होइन। गणतन्त्र यो देशमा जितेर आएका नेताहरूको अनि भनौँ राजनेताहरूको भनौँ होइन, अब कसलाई राजनेता भन्ने कसलाई राजनेता भन्नु हुँदैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर आफूले आफूलाई राजनेता भन्छन् कसले भन्दाखेरि, सडकमा जो जो आन्दोलन गर्न आएका हुन्छन् उनीहरूले राजनेता भन्दाखेरि चाहिँ राजनेता भने यो हो कि भन्ने म परिभाषित गर्न चाहन्छु होइन, म त्यसरी बुझ्छु। तर ती नेताहरूले किन चाहिँ जब पदबाट बाहिर जान्छन् अनि मात्रै आफ्ना कुराहरू जनताका कुराहरू बोल्छन्। पछिल्लो समय धरहरा कसले बनायो भन्दाखेरि कालीगढले भन्ने कुरा आयो, त्यसै भए हामीले पढेको इतिहासलाई त च्यातेर खाइदियो हुने रहेछ। रानी पोखरी कसले बनाए भन्दा भक्तपुरका महिलाहरूले, किनकि पानी उनीहरूले टाले हो नि त कालीगढहरूले होइन, भक्तपुरका महिलाहरूले बनाए भनेर पढ्नु पऱ्यो। सक्नुहुन्छ किताब चेन्ज गराउन, भएन भने माइकमा आएर किन ध्वास छोड्नुहुन्छ नेताजीहरूलाई मेरो प्रश्न। अनि हामी यता छौँ भनेर सडकमा पलेटी कसेर पूर्व प्रधानमन्त्रीहरू बसिरहनु भएको थियो। लाइफमा मैले पहिलोचोटि त्यसरी पूर्व प्रधानमन्त्रीहरू बस्नुभएको देखेँ सडकमा, किन भन्दाखेरि चाहिँ पद नपाएर होइन, पद अर्को साथीले छोडेन, आफ्नै पार्टीको साथीले छोडेन, त्यो साथीको विरुद्धमा विष बमन भयो। गोमन साँप हो त गोमन साँप हो, यत्रो वर्षसम्म गोमन साँपसँग चाहिँ माया पिरेती गाँसेर बसिया चाहिँ बिर्सेछन्। फेरि आज यसरी सडक सडकमा आएर माइक्रोफोनको पछाडिबाट उफ्रिरहँदाखेरि भोलि एक भएर त्यही अगाडि बढ्छन् होइन र, अनि हामी जनताले के पाउने, वाल्ला बिल्ल प्याल्ला होइन। त्यो कारणले गर्दाखेरि अब हामीले होली वाइन झोले यहाँ त्यहाँ के भनेर सरापियौँ होइन, अब ती नेताहरू जसले चाहिँ जनताका निम्ति के गरे गरेनन् भन्ने कुरा छोडौँ, देश जहाँको त्यहीँ छ होइन, अब म मरि नै रहेको छु, मरि मेटेर मेरो दिनचर्या अगाडि बढिरहेछ, किन भन्दाखेरि यसो मिठो मसिनो एक छाक दुई छाक खान पाइयोस् भनेर त्यसैको निम्ति दौडिरहेको छु, तर मेरो जीवनस्तर जहाँको त्यही नै छ, त्यही झोले अनि झोला बोकेर हिँड्ने अनि यसरी आपिरहने, तिनीहरूका जीवनस्तर काँडा कहाँ पुगिसके। अस्ति मैले एउटा यो मेरो फुर्सदको समय चाहिँ म अचेलभरि टिकटक हेरेर बिताउने भएको कारणले गर्दा एकजना मित्रले त्यहाँ लेख्नुभएको थियो, भन्नुभएको थियो होइन, तिमीहरूले के पायो शिलाको खत भने जस्तो। साँच्चीकै हो, उहाँले भन्नुभएको कुरो, त्यो पदमा अनि जितेर गइसकेपछि बस्ने यो ससाना पदहरूमा पनि आफन्तलाई नै राख्ने गरिन्छ, किनभने आफन्तलाई राख्यो भने आफ्ना कुकर्महरू चाहिँ बाहिर जाँदैन भनेर होला, तर त्यो कार्यकर्ताले के पाए, केही पनि पाएनन्। कतिपय कार्यकर्ताहरू त विदेशिएका छन्, खाडी मुलुक पुगेका छन्, तिनका बिलौना कसले बुझ्ने, कतिपयहरू छर्रा लिएर अझ पनि बाँचिरहेका छन्, तिनका बिलौना कसले बुझ्ने होइन। आफूले मेहनत गरेर फलाएको उखुको पैसा माग्न आउँदाखेरि राजधानीको सडकमा चिसोमा बसेर कठाङ्ग्रेर एकजनाको मृत्यु नै भयो, तर कसैले सम्बोधन गरेनन्, किन भन्दा उनी गरिब थिए, यदि धनी भइदिएका भए सबैको हाइहाई नै हुन्थ्यो होला, उनका कार्यकर्ता थिएनन्, नेता पछि लागेनन्। त्यो कारणले गर्दाखेरि आम जनताले जनताका बोली बोलिदिने चाहिँ को होला, जनताका निम्ति बोलिदिने को होला, त्यो बुझिएन। र आज मैले यो यहाँ कुरा गरिरहँदाखेरि महामारीको प्रकोप एकातिर छ भने विभिन्न ठाउँमा कोण सभा गरेर सरकार पक्ष त्यसै गरी प्रतिपक्ष फुटेका टुटेका लुटेका फलानाका पक्षधर फलानाका ढिस्कानाका पक्षधर भन्ने जुन पक्षधरका नेताहरू छन् ती बिरामी भयो भने एयरलिफ्ट गरी गरी हस्पिटलमा ल्याएर सरकारी पैसामा उपचार हुन्छ, ती जनताको कहाँबाट उपचार हुनु, अनाआँखमा ज्यान फाल्नुपर्ने होइन जनताले कि के हो, मैले अलि बुझिनँ।
जनताले सहज रूपमा उपचार पाइरहने भएको भए अथवा सरकारले वा देशले नै जनतालाई निशुल्क स्वास्थ्य सेवा दिएको कुरा पनि सुन्न सकिँदैन। अब पहिला एउटा दिएको स्वास्थ्य सेवा त बन्द गरिसक्यो भने पिसिआर चेक यो महामारीमा हेरिरहनु होला कुन दिन भ्याक्सिनको पनि यु ह्याभ टु पे भन्ने कुराहरू पनि नआउँदा भन्न सकिँदैन। अहिलेसम्म ऋणका कुराहरू गरिरहेका छन्, यति पैसा लाग्छ उति पैसा लाग्छ भन्ने कुराहरू भइरहेछ। त्यो पैसा लाग्ने कुराहरू गरिरहँदाखेरि सरकारले सकेन, अब तपाईँहरूले पे गर्नुपर्छ, जनताले पे गर्नुपर्छ भनिन्छ, अनि राजधानी वरपरका जनताहरूले चाहिँ पे गरेर लाउलान्, फेरि दूरदराजका गरिबहरूले काँडा लाउने। यदि चेक गर्ने हो भने यो कोभिडका कुराहरू पनि भेटिन्छन् होला, तर अब हराइसक्यो। जसरी राजधानीमै आन्दोलन जुलुस निकालिरहेछ, एकपक्षीय चिकित्सकहरू चाहिँ भयावह रोक्न सकिँदैन है, नसक्ने पनि अवस्था आउन सक्छ है भनिरहेका छन्, मरिरहेका छन्। यो यसरी नै चल्ने हो भने फेरि यो भयावह अवस्थामा चाहिँ किन जनतालाई पालिरहने? सरकारले निर्णय नै गर्दै हुन्छ नि, कि तिमी बाँच कि तिमी मर, आऊ नर्मल लाइफ जिउँ, स्ट्रगल गरौँ भने नि त हुन्छ नि, त्यो भन्ने अवस्था पनि छैन। त्यो कारणले गर्दा मैले मेरो प्रश्न चाहिँ नेताज्यू, तपाईँकै सहपाठी तपाईँकै साथी होइन, चाहे राज्य चलाइरहनु भएको प्रधानमन्त्री नै किन नहोस्, वा प्रधानमन्त्रीबाट छुटिएर आउनुभयो, त्यो पार्टीबाट छुटिएर निस्किनु भयो, तपाईँ आज पक्ष र विपक्ष गरेर हिँड्ने नेताज्यू नै किन नहोस् होइन, किन यो नौटङ्कीहरू गरिरहनु भयो, जनतालाई किन पिसली एकदम पिलोसिरहनु भएको, त्यो मैले बुझ्न सकिनँ। अनि मलाई आज असह्य पीडा भएपछि यो कुरा गरेको हो, किनभने त्यो उखु किसान मरेर गयो एउटा श्रद्धाञ्जली पनि, र त्यसलाई राज्य स्तरले त्यो मर्ने हार्टअट्याक भएर जो चाहिँ मर्नुभयो त्यो आन्दोलनको बेलामा आएका मान्छेलाई तिनलाई मैले सहित घोषणा गर भनेकै होइन, तिनको परिवारलाई केही राहत दिनु पर्दैन, प्याकेज दिनु पर्दैन, त्यो गरिबलाई चाहिँ सम्बोधन गर्नु पर्दैन, गर्न सक्नुहुन्न, तर तपाईँ अर्का सहपाठी साथीलाई गोमन भन्दै हिँड्न सक्नुहुन्छ, धरहरा कसले बनायो भन्दाखेरि कालीगढले भन्दै हिँड्नुहुन्छ, यस्तो लाचारी कुराहरू गरेर हिँड्ने तपाईँमाथि मैले विश्वास गर्नु म माथि धिक्कार छ भन्न चाहन्छु। त्यतिखेर मैले यसलाई अन्यथा भनेको होइन, यसलाई नेगेटिभ सेन्समा नलिनु, सकारात्मक रूपमा लिनुहोस्, जनतालाई जनताको मन जित्नुहोस्, त कार्यकर्ताको मात्रै होइन, कार्यकर्ता त तपाईँले जहिले पनि जय जयकार गाह्रै बस्छ, तपाईँ राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नुहोस् जेसुकै गर्नुहोस्, तर एक तब्काका जनता पनि त्यस्ता छन् जो वितृष्णा अनि पिल्सिएर पीडित भएर मनका भावनाहरू कहाँ पोखौँ भनेर उकुस मुकुस भएर बसेकाहरू पनि छन्। के विकास गर्नुभयो तपाईँले लौ भन्नुहोस्, सक्नुहुन्छ भन्नलाई? होइन, सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि मिलौँ, मिलेर अगाडि बढौँ, जनतालाई सम्बोधन गरौँ, जनताको साथ लिउँ। अहिले यो महामारीको समयमा तपाईँहरूले जति महामारी मारामारी गरे पनि कुनै न कुनै दिन गएर तपाईँ एउटा बिन्दुमा मिल्नै हुन्छ। त्यो कुन कारणले गर्दा? यदि कसैले पद छोड्न तयार भयो र तपाईँले पद पाउनुभयो भने, छोड्नेले नछोडेर र तपाईँले नपाएर त उनीहरूले झगडा गरे होइन र? अब चुनावका कुराहरू, सहमतिका कुराहरू, ब्यालेट बक्सका कुराहरू त छोडिदिउँ क्या त्यो कुराहरू, किनभने तपाईँहरूले नै सुनाउँदै आउनुभएको छ, हामीले सुनेका हौँ। हामी कसैको ब्यालेट बक्स खोज्ने बेलामा अगाडि उभिएका पनि छैनौँ, मतपत्र च्यातेका हामीले आँखाले देखेका पनि छैनौँ, आज तपाईँ भन्दै हुनुहुन्छ। साथीलाई नङ्ग्याउँदाखेरि आफू नाङ्गिएको कुरो चाहिँ तपाईँले किन बिर्सिनु भयो? साथी नङ्गाउँदै जाँदाखेरि आफू पनि नाङ्गिन्छ भन्ने बुझ्नुहुन्न? घरको परिवारको सदस्यलाई नङ्गाउने हो भने तपाईँ पनि त नाङ्गिनुहुन्छ नि होइन र? ऊ 100% नाङ्गेला, तपाईँ 90% त नाङ्गिनुहुन्छ, किनकि तपाईँ सहपाठी हो, सहकार्य गरेर अगाडि बढ्नुभएको, आज उसले गर्दा मात्रै बिग्रिएको होइन कि, तपाईँले गर्दाखेरि पनि बिग्रिएको हो, भागीदार तपाईँ पनि हो। लोभ किन, लालच किन? अघि हामी बिहान मर्निङ वाक हिँड्दाखेरि मेरो दाइले चाहिँ यो दुईवटा पिपी नभइदिए भए चाहिँ सबै सहमतिमा जान्थ्यो भन्नुभयो, पद र पैसा। यो दुईवटा पद र पैसाको विमति आएको कारणले गर्दा, अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दा आज नेताहरू फुटेका हुन् होइन। ऊ पार्टीमा रहने साधारण सदस्य बन्न लायक छैन भनेर तपाईँले भनिरहँदाखेरि उसले पनि त तपाईँलाई भन्न सक्छ नि, उछाल्दै हिँड्ने कहाँ गएर टुङ्गिने? एउटा टुङ्ग्याउने पोइन्ट, टुङ्गिने पोइन्ट चाहिँ बनाउनै पर्छ होइन, होइन भने झन् भयावह हुँदै जान्छ अवस्था र ज्यानै जान्छ। ज्यान किन जान्छ भन्दाखेरि उमेर पनि त घर्किँदै गयो नि, अब छोड्नु परेन नयाँ पुस्तालाई, किन छोड्ने? कि नयाँ पुस्ता नालायक छन् सक्दैनन् भन्न सक्नुहोस् तपाईँ? होइन भने लायक छन् सक्छन् भन्ने छ भने तपाईँले छोड्नै पर्छ। अब पनि नमिले कहिले मिल्ने, अब पनि देश विकास नगरे कहिले विकास गर्ने? सबै तन्त्र हेरिसक्यो यो एजका यो समूहको मान्छेहरूले, किन जनतालाई वितृषित बनाउनुहुन्छ, वितृष्णा उत्पन्न गराउनुहुन्छ? जोसुकै पार्टीले पनि आफ्नो स्वार्थका मात्रै कुराहरू किन गर्नुहुन्छन्? जनतामुखी कार्यक्रम त कुनै पनि छैनन् नि होइन। यत्रो महामारी, विश्व महामारीमा कतिपय देशहरूले कति राहत दिए जनतालाई, तपाईँले के दिनुभयो? के पनि दिनु भएन, तपाईँले केही पनि दिनु भएन। तपाईँ फुर्ती लाएर मैले यसो गरेर उसो गरेर भन्नुहोस्, तपाईँले आसेपासेलाई र तपाईँले आफूले आफूलाई मात्रै गर्नुभयो होला, तर हाम्रो निम्ति गर्नु भएन भन्न चाहन्छौँ। यसैले तपाईँ हामी यदि मिलेर जाने हो भने यो सानो देश विकास पक्कै हुन्छ होइन। महेन्द्र राजमार्गको 6 लेन बनाए, अब कसले बनाए भन्दाखेरि ठेदारले बनाए भनेर भन्ने तपाईँ नेताले कसरी भन्न सक्नुहुन्छ? मेरो पालामा बन्यो, मैले बनाएँ भनेर भन्न सक्नुहुन्न नि?
खाली नाम चेन्ज गर्दैमा र चेन्ज गरेर आफ्ना पुस्ताका नाम राख्दैमा विकास हुँदैन के। तपाईँले गर्नुभएका विकास, तपाईँले गर्नुभएका बोलीहरू, तपाईँले दिनुभएका व्यवहारहरू वाक्क भए जनता सुध्रिनुहोस्, बेलैमा सुध्रिनुहोस्। आसेपासेको अगाडि पछाडि आसेपासेले भनेको कुराले दङ्ग परेर नहिँड्नुहोस् भन्दै आजको यो ब्लगबाट बिदा चाहन्छु। तपाईँहरूलाई पनि कुनै विचार तपाईँमा छन् भने पोख्नुहोस्। अब सोसियल प्लेटफर्महरू छन्, मिडिया नै कुर्नुपर्छ भन्ने छैन। यो नयाँ मिडियामा तपाईँ मित्रहरूले पनि साथ दिन सक्नुहुन्छ। कृपया तपाईँका सुझाव सल्लाह मलाई प्राप्त होस्, ब्लग नेपाल तपाईँको साथमा रहोस्। सब्सक्राइब गर्न नभुल्नु होला प्लिज, अनि कमेन्ट गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु भन्दै आजको यो बसाईबाट बिदा चाहन्छु। blognepal.com मा तपाईँले भिजिट गर्न सक्नुहुन्छ। नमस्ते।